ललितपुर महानगरपालिका वडा नम्बर 5 मा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। पाटन प्याथ ल्याब प्राली र वडा स्वास्थ्य कार्यान्वयन समितिको समन्वयमा सञ्चालित निशुल्क सुगर तथा युरिक एसिड जाँच शिविर सञ्चालन गरिएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठज्यूले निशुल्क सुगर तथा युरिक एसिड जाँच शिविर राख्नुको मुख्य उद्देश्य भनेको कुनै पनि व्यक्ति रोगबाट विचलित हुन नपरोस् भनेर पाटन प्याथ ल्याब प्रालीसँग वडा स्वास्थ्य कार्यान्वयन समितिको समन्वयमा निशुल्क सुगर तथा युरिक एसिड जाँच शिविर कार्यक्रम सञ्चालन गरेको बताउनुभयो। यस शिविर राख्नुको मुख्य सन्देश भनेको हामीले हाम्रो शरीरलाई बेला बेलामा हेरचाह गरिरहनु पर्छ र सानो रोग पनि ठुलो हुन नपरोस् भनेर रोग लाग्नु भन्दा पहिला नै निको होस् भनेर आज मात्र नभई अरू बेलामा पनि यस्तै खालको शिविरहरू सञ्चालन गर्दै जाने उहाँले बताउनुभयो। यस कार्यक्रममा 100 भन्दा बढी व्यक्तिहरूको उपस्थिति रहेको बताउनुभयो। ललितपुर महानगरपालिका वडा नम्बर 5 देश पाटन प्याथ ल्याब प्राली र ललितपुर महानगरपालिका वडा नम्बर 5 को स्वास्थ्य कार्यान्वयन समितिको संयुक्त आयोजनामा आज निशुल्क स्वास्थ्य शिविर भनौँ यानि सुगरको टेस्ट र थाइराइड के अरे ठिक हो युरिक एसिडको टेस्ट चाहिँ हामीले निशुल्क रूपमा गर्दैछौँ र हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि चाहिँ वडामा मात्र होइन महानगरमै कुनै रोगले विचलित गर्न नपरोस् भन्ने हिसाबले पाटन प्याथ ल्याबसँग उहाँले पहिलेदेखि नै त्यस्ता गरिबहरूलाई पनि त्यस्तो रोगीहरूलाई पनि गर्दै उपचार गर्दै पनि आउनु हुन्छ ट्रिटमेन्ट गर्दै आउनु भइरहेको छ भने आज यो शिविरले के सन्देश दिन चाहेको छौँ भन्दाखेरि हामीले हाम्रो शरीरको चाहिँ जहिले वाच गर्नुपर्छ हाम्रो प्रेसरदेखि लिएर सबै चिजहरू हामीले 3 महिनामा चाहिँ जाँच गर्नुपर्छ र भरे सानो रोग पनि ठुलो हुन नपरोस् र रोग लाग्नुभन्दा पहिला नै निको होस् भन्ने हिसाबले चाहिँ आज मात्र होइन हामी हरेक हरेक गर्दैछौँ भने आज वडा नम्बर 5 स्वास्थ्य कार्यान्वयन समिति र उहाँको पाटन प्याटलाई ओनरहरूसँग चाहिँ हामीले चाहिँ गरिएको छ र झन्डै अहिले हाम्रो 6 जना नआएको छ र यसले गर्दाखेरि चाहिँ आफ्नो स्वास्थ्यप्रति जनताहरूले चेतना आफ्नो चेतनामूलक हुन्छ र मलाई के भएको छ मैले के गर्नुपर्छ भने स्वास्थ्य चासो गर्छ भनेर गरिरहेको छ र यसको लागि चाहिँ म ललितपुर महानगरपालिका वडा नम्बर 5 तर्फबाट उहाँ लगायत उहाँको टिमलाई र आज यस ठाउँमा जान आउनेहरूलाई र यस कार्यमा लाग्ने स्वास्थ्य स्वयंसेवीहरूलाई तपाईँ यो कार्यक्रम प्रचार गर्ने तपाईँ सबैलाई र विशेष गरेर मानसिम व्यवस्थापन समितिलाई जसले ठाउँ दिएर हाम्रो प्रयोग गर्नुभएको छ उहाँहरूलाई मुनिमुनि धन्यवाद दिँदै स्वास्थ्य बनौँ सुखी बनौँ र दीर्घजीवी बनौँ भन्ने म चाहन्छु। धन्यवाद। पाटन प्याथ ल्याब प्रालीले गरिब र रोगीहरूलाई उपचार गर्दै आएको छ। पाटन प्याथ ल्याब प्राइभेट लिमिटेडको व्यवस्थापन विनु योङजनजीले यसरी नै थप अरू ठाउँहरूमा गएर सेवाहरू दिँदै जाने बताउनुभयो। पाटन प्याथ ल्याब प्रालीले सबै रोगहरूको परीक्षण गर्दै आएको उहाँले जानकारी दिनुभयो। यस पाटन प्याथ ल्याब प्रालीमा होल बडी प्याकेजको लागि 3350 गरिने जानकारी दिनुभयो। विनु योञ्जन पाटन प्याथ ल्याब प्राइभेट लिमिटेडको व्यवस्थापक र हाम्रो पाटन प्याथ ल्याबको सञ्चालक बिन्दा साई देसाज्यू हुनुहुन्छ। आज हामीले यस महालक्ष्मी स्थान मन्दिर परिसरमा चाहिँ आज हामीले सुगर तथा युरिक एसिडको फ्री उसमा निःशुल्क जाँच गराइरहेका छौँ र यसको चाहिँ हामीले ललितपुर महानगरपालिका वडा नम्बर 5 स्वास्थ्य समन्वय कार्यान्वयन समितिबाट सँग हामीले समन्वय गरेर गरेका छौँ र आज यहाँ आइदिनु भएको सबै दाजुभाइ तथा दिदीबहिनी साथसाथै हाम्रो वडा कार्यालयबाट आइदिनु भएको सर म्यामहरू हाम्रो वडा अध्यक्षज्यू हाम्रो वृन्दा म्याम हाम्रो प्रज्ञान सरदेखि सबै स्टाफहरू नर्सहरू जो जो ल्याब टेक्निसियन हुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझ पनि हामीलाई अझै पनि समन्वय गरेर यसरी नै अरू पनि प्रोग्रामहरू गर्दै जानेछौँ र हामी यसरी नै सेवा दिँदै जानेछौँ भन्न चाहन्छु र हाम्रो अहिले यो पाटन प्याथ ल्याब चाहिँ हाम्रो लगनखेलको वडा नम्बर 5 स्थित एलएमबी स्कुलको अपोजिटमा जिएम कम्प्लेक्स भन्ने बिल्डिङमा दोस्रो तलामा रहेको छ र हाम्रो पाटन प्याथ ल्याबमा चाहिँ हामी सबै ल्याबबाट सबै परीक्षणहरू गर्दछौँ त्यसमा पनि अहिले हाम्रो एकदम
popular भनौं न सबैभन्दा राम्रो उत्कृष्ट प्याकेज भनेको चाहिँ अहिले हामीले होल बॉडी प्याकेज लिएर आएका छौं त्यसमा चाहिँ हामीले डिफरेंट टेस्टहरु चाहिँ हामीले एकदम सुपथ मूल्यमा 3350 मै गर्दिरहेका छौं र त्यसमा पनि हजुरहरु कोही चाहनुहुन्छ भने आइदिनु होला भन्न चाहन्छु धन्यवाद स्वस्थ बनौं सुखी बनौं र निरोगी बनौं